नमस्ते सबैजनालाई। आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा भन्न चाहन्छु। आज चाहिँ जर्नी पूर्णिमा र रक्षाबन्धन हो। ह्याप्पी जर्नी पूर्णिमा एन्ड रक्षाबन्धन टु एभ्रीवन वाचिङ दिस भिडियो। अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। सो यो चाहिँ मेरो HP को नोटबुक हो हैन। नोटबुक या ल्यापटप है जे भन्दा पनि हुन्छ। म चाहिँ ल्यापटप नै भन्न प्रिफर गर्छु, तर यो चाहिँ रिसेन्टली मलाई थाहा भयो कि यसलाई नोटबुक भनिँदो रहेछ हैन। अनि म चाहिँ अब भिडियोहरुको अलिअलि काम गरिरहेको छु नि त। अनि भिडियोहरु काम गर्दाखेरि चाहिँ मेरो ल्यापटप एकदम हिट हुने भयो के। त्यसको लागि चाहिँ मैले बुझेँ हैन, अलिअलि रिसर्च गरेँ, अनलाइन रिसर्च गरेपछि के थाहा पाएँ भन्दाखेरि एउटा हामीले यसरी एक्सटर्नल कुलर चाहिँ किन्न पाइँदो रहेछ। अनि मैले पनि एउटा एक्सटर्नल कुलर चाहिँ किनेर लिएर आएको छु है। मैले आजसम्म युज चाहिँ गरेको छैन, तर मेरो साथीहरूले मलाई रिकमेन्ड गरेपछि चाहिँ यो ErgoStand भन्ने यो ब्रान्डको चाहिँ राम्रो छ भनेर थाहा पाएपछि मैले यो किनेर लिएर आएँ। अनि यसको कस्ट चाहिँ 700 परेको थियो मलाई, 700 हैन। अनि अब डाइरेक्टली जाम हैन। यसको कलर चाहिँ ब्ल्याक छ हैन। अनि मटेरियल चाहिँ मेटल मेस, प्लास्टिक अनि रबर युज गरेको रहेछ यो कुलर प्याडमा। अनि यसको वेट चाहिँ 1.05 kg, नट हेभी, त्यस्तो धेरै हेभी पनि छैन, पोर्टेबलै छ भनौँ, ब्यागमा राखेर हिँड्नलाई पोर्टेबल हुन्छ। अनि यसको अपरेसन डिग्री चाहिँ 6.5 to 45 डिग्री रहेछ। अनि फ्यानको स्पिड चाहिँ 700 RPM to 1400 RPM भयो। अनि फ्यानको नोइज पनि खासै आउँदैन, फ्यानको नोइज एकदम साइलेन्ट फ्यान छ यसमा। अनि फ्यान लाइफ एक्सपेक्टेन्सी चाहिँ कति छ भन्दाखेरि 40,000 आवर्स रहेछ। त्यो भनेको चाहिँ 700 रुपिसमा यो चाहिँ लाइक गुड इनफ जस्तो लाग्छ मलाई चाहिँ। अनि यसको लागि चाहिँ अब 9 इन्चदेखि 17 इन्चको ल्यापटप वा नोटबुकहरू चाहिँ राख्नको लागि चाहिँ हुने रहेछ यो नोट। कुलिङ प्याड युज हुन सक्छ हैन। अनि USB पोर्ट चाहिँ यसमा दुईवटा छ हैन। त्यो चाहिँ हामीले ल्यापटपमा जोडेर रन गर्न सक्छौँ। त्यो चाहिँ मैले देखाउने छु एकछिनमा। अनि USB केबल लेन्थ चाहिँ 600 mm छ। अनि अर्को चाहिँ 4वटा हामीसँग एन्टी स्लिप रबर छ, ल्यापटप नचिप्योस् भनेर। ल अब चाहिँ हामीले अनबक्स गर्छौँ है त। ल हियर इट इज। यो चाहिँ ल्यापटप राख्नको लागि होल्डर भयो। अनि यो चाहिँ USB केबल, यो पनि होल्डर भइहाल्यो हैन। अब यो चाहिँ म बाहिर निकाल्छु है। कुलर प्याड भनेर लेखिएको छ यहाँ। यो चाहिँ आइरनको भइहाल्यो, यो चाहिँ प्लास्टिक भयो है। पछाडि जस्तो रहेछ है। यो चाहिँ स्पोन्ज होला सायद, स्पोन्ज यो अड्डिनको लागि। अनि यो फ्यान मेड इन चाइना हैन। भित्र चाहिँ फ्यान छ, फ्यान देख्न सक्नुहुन्छ। यस्तो छ। अनि यसमा चाहिँ त्यो हुन्छ नि के छ भन्दाखेरि यसमा चाहिँ 5 एडजस्टेबल स्ट्यान्ड छ के। त्यो चाहिँ यस्तो छ है। म तपाईँको यो साइडबाट देखाउँछु है त। यसरी गर्न सकिन्छ हैन। अनि यो चाहिँ पहिलो एङ्गल भयो हैन। अनि यो चाहिँ 2टा एङ्गल, यो 3टा एङ्गल है। म यसरी उठाउँदै हाल्छु है। यो 3rd एङ्गल भयो, 3टा एङ्गल। अनि यो चाहिँ 4वटा एङ्गल, यो चाहिँ 5वटा एङ्गल। ल यसरी हुन्छ है त। यसरी ल्यापटप राख्न सकिन्छ। अनि यो होल्डर चाहिँ एकैछिन है, यो पनि यस्तो गर्छु म। यस्तो यसमा चाहिँ होल्डरमा यस्तो लक छ हैन। यो लकमा छिराउने हो। अनि ठुलो, यदि हजुरको ल्यापटप ठुलो छ भने चाहिँ यो साइडमा राख्नु होला। अनि सानो छ भने चाहिँ यो साइडमा। मेरो ल्यापटप चाहिँ अलिकति सानो छ हैन। यसरी छिराएर यसरी यतापट्टि प्रेस गरिदिनु होला है।
अनि यो अर्को भयो यसरी यहाँ छिराएर यताबाट यसरी प्रेस गरिदिनु ल यहाँ चाहिँ भयो हैन हाम्रो चाहिँ यहाँ यसरी दुईवटा युएसबी केबल छ यसरी देख्न सक्नुहुन्छ एउटा यो भयो अर्को यो भयो अनि त्यसपछि उयो चाहिँ अन अफ बटन अन अफ स्विच हो क्या एक अन अफ स्विच भयो हैन फर्स्टमा चाहिँ म युएसबी केबल यसमा जोड्छु हाम्रो कुलिङ प्याडमा जोड्छु हैन ल अल डन भन्दा पनि कुलर प्याडमा चाहिँ डन भनौँ ल्यापटप यहाँ यसरी राख्ने यसरी होल्ड गर्ने यसरी यहाँको होल्डरले त्यसपछि जोडेपछि ल्यापटप अन गर्ने बित्तिकै फ्यान चाहिँ अन भइसक्यो यहाँ यसरी लाइट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ब्लू लाइट पनि राख्नु भएको रहेछ हैन यो चाहिँ मलाई अलिकति इम्प्रेसिभ लाग्यो कहिलेकाहीँ बेलुका काम गर्दाखेरि चाहिँ एकदम ठिक हुने भयो हैन ल्यापटप पनि अन भयो हैन एक्चुअली म ल्यापटप यसरी साइडमा राखेर फ्यान घुमेको देखाउँछु है त भाइ यसरी घुमिरहेको छ फ्यान है त ल अब यसको मैले चाहिँ आजसम्म युज गरेको छैन यो हैन युज गरेपछि चाहिँ एउटा फाइनल रिभ्यू दिनुपर्छ होला सायद मैले त्यो रिभ्यू चाहिँ म आफ्टर 1 मन्थ कमेन्ट सेक्सनमा पिन गरेर राख्नेछु त्यो हैन यसको कस्ट चाहिँ मलाई 700 परेको थियो अझै बार्गेन गर्न मिल्थ्यो तर मैले बार्गेन चाहिँ गरिनँ हैन ठिकै छ ल राम्रो नै छ एउटा फ्यान छ कुल गर्छ होला सायद यसले मेरो साथीहरूको अरूको रिकमेन्डेसन अनुसार त काम गर्छ राम्रो छ भनेर सुनेको छु मैले पनि ल अब चाहिँ म मेरो काम गर्न थाल्छु यो ल्यापटपबाट चाहिँ त्यो हुन्छ नि ठुलो भिडियोहरू एडिट गर्न चाहिँ मिल्दैन यो भिडियो एडिटिङ ल्यापटप होइन त्यही पनि म सानो भिडियोहरू चाहिँ यसबाट एडिट गर्दैछु जहिले पनि डु सब्सक्राइब यदि मनपर्छ भने सब्सक्राइब गर्नु होला भिडियो मन पऱ्यो भने लाइक गर्नु होला मन परेन भने डिसलाइक गर्नु होला केही मन परेन भनेर त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला बाई टेक केयर आई डोन्ट नो इफ आइ एम बिङ स्टुपिड होइन मलाई चाहिँ के गर्न मन लाग्यो भने अघि चाहिँ एकैछिन अगाडि चाहिँ भिडियोमा मैले यो हाम्रो इयर कुलिङ प्याडलाई चाहिँ होइन कुलर प्याडलाई चाहिँ ल्यापटपको युएसबी पोर्टमा जोडेर चलाएको थियौँ होइन मलाई चाहिँ के यो हुन्छ नि मेरो फोनको चार्जरको डकमा जोडेर एकचोटि ट्राई गर्न मन लाग्यो कि हुन्छ कि हुँदैन इनकेस लेट्स ट्राई होइन यो होप होइन यो बिग्रिन चाहिँ नबिग्रियोस् ओम नमः शिवाय है बिग्रिन चाहिँ नबिग्रियोस् यस्तो छ यो चाहिँ है यस काम गर्दो रहेछ यार ल है काम गर्दो रहेछ है मैले यसरी जोडेँ है काम गर्दो रहेछ भनेपछि